नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाली राजनीतिको त्यो पक्ष जुन पक्षको बारेमा हामी हरेक दिन चर्चा गर्छौँ। यो भएन, त्यो भएन, यसो हुनुपर्ने थियो, यसो भयो भनेर। तर किन त्यसो भयो त भनेर चाहिँ हामीले त्यति धेरै चर्चा गरेको पाइएको छैन। जस्तो 4-5 पटक व्यवस्था परिवर्तन भएको छ। संविधान नै 5-6वटा हामीले प्राप्त गरिसकेका छौँ। पछिल्लो आन्दोलन त राजनीतिक मात्र होइन, सामाजिक आन्दोलन पनि हो भनियो। तर यी सबै चिज हो, तर त्यसले परिवर्तन के ल्यायो, मानिसको जीवनमा प्रगति के भयो र मानिसले खोजेको परिवर्तन किन प्राप्त भएन, हामीले त्यस दिशातर्फ आज अलिकति चर्चा गर्ने जमर्को गर्नेछौँ। र यो जुन ऐन, नियम, संविधान यी सबै परिवर्तन हुने तर त्यसले परिणाम चाहिँ दिन नसक्ने, कतिपय सन्दर्भमा पात्रहरू पनि परिवर्तन भएको, तर एउटा हदसम्मको कुरा गर्ने हो भने 46 सालदेखिको पुस्ता अझै पनि राजनीतिको नेतृत्व तहमै रहेको पनि देख्न सकिन्छ। यो सबै देखिरहँदाखेरि एक थरी मानिसहरू तुलना गरिरहेका छन् कि 2007 सालदेखि 15 सालसम्म जे भयो अहिले त्यही भइरहेको छ, 2050 सालदेखि 59 सालसम्म जे भयो अहिले त्यही भइरहेको छ। मतलब यी कुराहरू यो सिनेमा हेरेको जस्तो, त्यही पुरानै चित्र पुनः दोहोऱ्याइ तेह्रै हेरिरहेको जस्तो किन भइरहेको छ। आजको अङ्कको मूल बसाइ हाम्रो त्यो रहनेछ र सँगै अब गर्न के सकिन्छ त्यतातर्फ पनि हामी लाग्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नेता जगन्नाथ खतिवडा। तपाईँलाई स्वागत छ। धन्यवाद। यो तपाईँ पनि अब अहिले त अलिकति फुर्सदिलो जस्तो पनि हुनु त जुम मिटिङ आदि इत्यादि भन्दै व्यस्त पनि हुनुहुन्छ होला तपाईँहरू। तर अलिकति आफूले गरेको कामलाई, आफ्नो पार्टीलाई र यो मुलुक चलेको ढाँचालाई मूल्याङ्कन गर्ने अवसर पनि प्राप्त गर्नुभयो होला यो 4-6 महिनाको बिचमा। त्यो गर्दाखेरि यो हाम्रो मुलुक चाहिँ 7 सालमा जसरी चलेको थियो, 15 सालसम्म जस्ता राजनीतिक घटनाक्रमहरू थिए, जस्ता पात्र र प्रवृत्ति थिए, 50 सालमा त्यस्तै देखियो, अहिले त्यस्तै देखिएको छ। यो किन रहेछ, के कारणले रहेछ भन्ने तपाईँको सो मूल्याङ्कन चाहिँ के रह्यो यो बिचमा? यसका केही आधारभूत पक्षहरू छन् जस्तो लाग्छ। पहिलो कुरा स्वतः हुने विकास र हामीले बल गरेर गर्ने विकास, हामीले योजनाबद्ध ढङ्गले आफ्नो इच्छा शक्तिका साथ गर्ने विकास। अर्को स्वतः समय परिवर्तन हुँदै जाँदा, पुस्ता परिवर्तन हुँदै जाँदा उसको चेतनाले भ्याएर जनता स्वयंले अथवा यसका उत्पादक शक्तिहरू जो छन् तिनले गर्ने विकास। 7 सालदेखि आजसम्मको जुन श्रृङ्खला हामीले सम्झ्यौँ, यसका 2-3वटा निकै नै महत्त्वपूर्ण पक्ष छन् जस्तो लाग्छ। 7 सालमा हामी 3टा जति महत्त्वपूर्ण कुरामा अल्झिएका थियौँ। पहिलो, नेपाल स्वतन्त्र देश भनिए तापनि नेपालको राजनीति स्वतन्त्र थिएन। एउटा लामो श्रृङ्खलासम्म हाम्रो मन्त्री परिषदमै भारतीय राजदूतले बैठक सञ्चालन गर्न बस्थे भनेपछि हामी देश त स्वतन्त्र नै थियौँ, तर एक्चुअली वास्तविक रूपमा राजनीतिक रूपमा स्वतन्त्र थिएनौँ। हाम्रा सरकार थिए, तर ती सरकार सबै अरूबाट निर्देशित हुने परिस्थिति थियो। त्यसकारण एकातिर हामी आफ्नो काम आफैले गर्न स्वतन्त्र थिएनौँ एउटा अंशमा, अब सबै अंशमा भन्न सकिएन। अर्को, हाम्रो पुँजी र प्रवृत्तिको विकास गर्ने हाम्रो विकासको एकदमै प्रारम्भिक चरण थियो, सुरुवात नै भएको थिएन भने पनि हुन्छ। पुरै सामन्तवादकै चङ्गुलमा देशको अर्थव्यवस्था थियो। अर्को, हाम्रा राजनेताहरू, त्यस बेलाका राजनेताहरूको उनीहरूको आर्थिक विकाससँग भन्दा बढी राजनीतिक परिवर्तनसँग सबभन्दा बढी मोह थियो। राजनीतिक परिवर्तन सँगसँगै हाम्रो आर्थिक विकास त भइहाल्छ नि, यो सबै कुराको बाधक त राजनीति नै हो भन्ने थियो। त्यसकारण यो हामीले 3टा महत्त्वपूर्ण हडल्सहरू हामीलाई पछाडि पार्ने, ब्याकगियरमा धकल्ने चिजहरू थिए। त्यसकारण हामी त्यसलाई सही ढङ्गले सम्बोधन गर्न सकेनौँ। तर 46 को परिवर्तन पछि त अहिले तपाईँले भनेको कुराको बारेमा त मानिसलाई त्यो 30 वर्षसम्म हाम्रो राजनीतिक दलका नेताहरूलाई सोच्ने, खास गरी जेल पनि एक किसिमको त्यसलाई अध्ययनको, त्यो बुद्धत्व प्राप्तिको भनौँ न, एउटा ज्ञान प्राप्तिको थलो मानौँ न त्यसलाई। किनभने हामी के गर्ने हो, व्यवस्था परिवर्तन गरेपछि के ल्याउने हो, जनताको त्यो मुखमा मुहारमा उज्यालो कसरी ल्याउने हो भन्ने अवसर त 30 वर्ष थियो। दुईटा महत्त्वपूर्ण पक्षले काम गरेको छ मेरो विचारमा। पहिलो कुरा हो, हामीले आजसम्म जे जति गऱ्यौँ यी सबै कुरा सुधारका प्रक्रियाहरूबाट गऱ्यौँ। क्रान्ति, आन्दोलन जे भन्यौँ, जनयुद्ध जे भन्यौँ, यसको अन्तत यसको टुङ्गो सुधारको प्रक्रियामा गएर टुङ्ग्यो। सम्झौता गऱ्यौँ हामीले
केसँग सम्झौता गऱ्यौँ भने अर्थतन्त्रसँग पनि धेर थोर सम्झौता गऱ्यौँ, राजनीतिक प्रणालीसँग पनि धेर थोर सम्झौता गऱ्यौँ, कर्मचारी तन्त्रसँग पनि हामीले धेर थोर सम्झौता गऱ्यौँ। एउटालाई पुरानो राज्य सत्तालाई विनाश गरेर नयाँ राज्य सत्ता निर्माण गरेको भए त्यसका अनगिन्ती दोषहरू हुन्थ्यो होला, तर पुरानो हाम्रो रोग जुन थियो, पुरानो हाम्रो क्रोनिक हाम्रो स्वभाव जुन थियो, त्यो स्वभाव परिवर्तन हुन्थ्यो र नयाँ स्वभावले घर गर्थ्यो। तर आजसम्म गरिएका सम्पूर्ण परिवर्तनहरू हामी पुरानै चिजको नयाँ रूपान्तरणको दिशामा लागेको हुनाले हामीले पुरानो छोड्न सकेनौँ। राजनीतिक नेताहरूले पुरानो मनस्थिति छोड्न सकेनन्, कर्मचारी तन्त्रले आफ्नो पुरानो काम गर्ने शैली छोड्न सकेनन्, सोच्ने इच्छा शक्ति भएका मान्छेहरूले बिल्कुल नयाँ आयामबाट सोच्न सकेनन्। र यसरी हामी चाहिँ जुन पुरातनपन्थी भनिन्छ नि, हामी त्यही पुरातनपन्थी नै बन्न पुग्यौँ। हाम्रो आफ्नो राजनीतिक परिवर्तनको श्रृङ्खलामा पनि ठुलो जनयुद्ध गरेर पूर्व माओवादी आयो, तर जनयुद्ध पछाडि पनि उसले ब्युरोक्रेसीलाई कहीँ चलाउन सकेन। ब्युरोक्रेसीको मनोविज्ञान परिवर्तन भएन। ठुलो राजनीतिक दलका नेताहरू सबै परिवर्तन हुनुभयो। उहाँहरू के हुनुभयो भने 7 सालदेखि अहिले 70, 75, 77 सालसम्म पनि मै नेता हुँ, म नै डाइनामिक छु, म बाहेक अर्को को हुन्छ र, मैले बाहेक अर्काले देश चलाउन सक्छ र, यो नयाँ पुस्ता या त्यहाँ भन्ने त्यही फजुल कुरा यिनलाई के थाहा छ र, के बुझ्छन् र, यी सबै अपरिपक्व आला काँचा, यिनको हातमा देश छोड्यो भने त देश त बिग्रिन्छ भन्ने मनोविज्ञानबाट, त्यो मनोविज्ञानबाट उहाँहरू पनि ग्रसित हुनुहुन्छ। त्यस कारण पुस्तान्तरण गर्न पनि उहाँहरू छिटो चाहनुहुन्न। आफूले प्राकृतिक रूपले आफू अशक्त भएपछि अर्काले जस्तो सत्ता लिएला, जस्तो राज्य चलाउला, तर प्राकृतिक रूपले आफू सक्षम भएसम्म त्यो पदमा बसिरहने, टाँसिरहने जुन प्रवृत्ति देखिन्छ, त्यो प्रवृत्तिले गर्दा पनि नयाँ नेतृत्व विकास हुने, पुस्तान्तरण हुने। जति नयाँ पुस्ता राजनीतिमा प्रवेश गर्दै गयो उति उसको पोलिटिकल, इकोनोमिक, सोसियल, कल्चरल सबैको डाइनामिजम, सबैको चाहिँ फरक पर्छ नि। तर यसमा चाहिँ हामीले नेतृत्वको विकासको कुरा गऱ्यौँ, समाजको चेतनाको पनि कुरा गऱ्यौँ, शिक्षाको स्तरको पनि कुरा गऱ्यौँ। अहिले त फेरि ग्लोबलाइजेसनको यो दौरमा जापानको प्रधानमन्त्रीले कति बेला राजीनामा गरे, किन गरे भन्ने कुराको बारेमा पनि भर्खरै हामी तुरुन्तै थाहा पाउने अवस्थामा पनि पुग्यौँ। यो नेतृत्वको विकास, चेतनाको विकास, समाजको विकास, समाज विज्ञानले त अगाडि नै बढाउँछ नि त, पछाडि पार्दैन। अनि तपाईँले जुन भन्यो प्राकृतिक रूपमा हाम्रो नेतृत्व अब म सकिएँ नभनेसम्म चाहिँ सिरकले गुटुमुटु भएर पनि राज्य सञ्चालन गरिराख्ने जुन हाम्रो प्रवृत्ति छ, त्यहाँ चाहिँ यसले कुनै परिवर्तन पार्न सक्दैन त। फेरि यो कस्तो चेतना हो? यो अघि एउटा सन्दर्भ उठाएको थिएँ नि, जब चेतनामा रिभोल्युसन भएन नि, चेतनामा रिभोल्युसन हुनु पर्यो नि, चेतनामा क्रान्ति हुनु पर्यो नि। तर चेतनामा एकै मिनट रोके तपाईँले, मैले चेतनामा क्रान्ति भएन भनौँ भने यो 5 पटक व्यवस्था कसरी परिवर्तन, यो संविधान कसरी परिवर्तन? यसको मनोसामाजिक अथवा यस्तै कुनै एउटा पक्ष छ जसलाई चर्चा गरौँ। अब चेतनामा परिवर्तन भयो केका लागि? राजनीतिक अधिकार प्राप्तिका लागि चेतनामा परिवर्तन भयो, सही हो। हामी गणतन्त्रमा आइपुग्यौँ नि, 7 सालदेखि 77 सालसम्म आइपुग्दा हामी त हिजोबाट आजसम्म आइपुग्दा पुरा गणतन्त्र, लोकतान्त्रिक, सङ्घीय आदि व्यवस्थामा छौँ नि। यो परिवर्तन भएकै हो, तर यसको आधारलाई हामीले चिन्न सकेनौँ। राजनीतिक व्यवस्था जस्तो सुकै भए तापनि अर्थव्यवस्थाको आधारलाई परिवर्तन गर्न सकिएन भने राजनीतिक व्यवस्थामा पुरानै प्रवृत्तिहरू हावी हुनेछन्। हामी त्यो 7 सालमा पनि हामी सामन्तवादबाट दमित थियौँ। 46 सालमा आइपुग्दा हामी सामन्तवाद र पुँजीवाद दुवैबाट दमित थियौँ, दलिएका थियौँ। 1990 पछाडि जब नव उदारवादको सुरुवात भयो, हामी उदारवादी अर्थव्यवस्थाबाट तल परेका थियौँ, त्यो पनि पुँजीवादकै एउटा रूपरङ्ग थियो। अनि हामी त्यो बेलादेखि आजसम्म चाहिँ पुँजीवादको गोलचक्करमा फसिरहेछौँ, त्यसका विभिन्न प्रवृत्तिहरूको प्रयोग गरिरहेछौँ। हामी त्यसबाट जनतालाई मुक्त गर्नको निम्ति, जनताको सामाजिक मुक्ति तिनलाई प्रदान गर्नको निम्ति, गरिब निमुखा मान्छेहरूको तिनको हित रक्षाको लागि हामी अर्थतन्त्रको निर्माण गरिरहेको छैनौँ। हामीले पुँजी उत्पादनको कुरा पनि दरसँग गर्न सकेका छैनौँ। उत्पादन पछाडिको जुन सामाजिक वितरण हुन्छ नि, न्यायपूर्ण वितरण, न्यायपूर्ण वितरणको कुरा पनि राम्रोसँग गर्न सकेका छैनौँ। यसकारण हामीले के गर्यौँ भने राजनीतिको कुरा गऱ्यौँ, तर राजनीति अर्थतन्त्रको जगमा उभिएको हुन्छ भन्ने कुरालाई छोड्यौँ र अर्थतन्त्रको जगलाई हामीले त्यहाँभित्र रिभोल्युसन गर्न सकेनौँ, त्यहाँभित्र क्रान्ति गर्न सकेनौँ, त्यहाँ आधारभूत परिवर्तन ल्याउने दिशामा हिँड्न सकेनौँ। यो पनि हिजोकै विरासतलाई थेक्ने, थोरै अलिकता मोडिफाई गर्ने, अलिकता आफ्नो हित अनुसार यसलाई प्रयोग गर्ने जस्ता काममा गऱ्यौँ। र राजनीतिक नेतृत्व मूलत त्यो
अर्थतन्त्रको क्रान्तिकारी रूपान्तरण गर्ने विषयमा चुक्नु नै आज हामी यो समस्या भोग्नु। तर त्यो आमूल परिवर्तन गर्छौँ भनेर क्रान्तिको सुरुवात हुन्छ नि त होइन, भएको छ। कैयौँ सबै आन्दोलनको सुरुवातको ज्वरो हेर्ने हो भने आमूल परिवर्तन भनेको छ, पछिल्लो चरणमा त नयाँ नेपाल निर्माण गर्ने भनेको छ। वास्तवमा अब त्यति बेला त्यो आन्दोलनको एउटा सक्रिय नेतामध्ये तपाईँ पनि हो, पटक पटक सांसद भएको मान्छे पनि हो तपाईँ। यो नयाँ नेपाल भनेर चाहिँ यही नेपाल, यस्तै नेपाल नै बनाउनको लागि नै हो तपाईँहरू चाहिँ लागेको, लडेको, पिडेको, सङ्घर्ष गरेको? सही हो। राजनीतिक रूपमा हाम्रो देश नयाँ नेपालै भयो, राजनीतिक रूपमा होइन। राजतन्त्र ढाल्यौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयताको स्थापना गऱ्यौँ, समावेशी लोकतन्त्रको स्थापना गर्ने दिशामा अगाडि बढ्यौँ। सबै कुरा क्रमशः बिस्तारै विकास हुँदै जान्छ, तर मूलबाट हामीले राजनीतिक रूपमा खन्यौँ। तर आर्थिक रूपमा जुन मूलबाट खन्नु पर्थ्यो नि, उदारीकरणको विरुद्धमा, बिल्कुल समाजवादी अर्थतन्त्रको पक्षमा, पुँजीको विकास गर्ने तर पुँजीको डिस्ट्रिब्युसनमा न्यायपूर्ण डिस्ट्रिब्युसन गर्ने, न्यायपूर्ण वितरण गर्ने कुरामा योजना बनाउने होइन, गरिबमुखी, जनतामुखी, श्रमजीवीमुखी अर्थतन्त्रको निर्माण गर्ने होइन, यो दलाल पुँजीलाई अन्त्य गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, जे हामीले भन्दैछौँ नि कम्युनिस्ट क्रान्तिकारीको रूपमा जस्ता हामीले कुराहरू गऱ्यौँ नि, त्यो बेला हामीले भन्यौँ हो यसो गऱ्यो भने राष्ट्रिय पुँजीको विकास भएपछि दलाल पुँजीको समाप्त हुन्छ पनि भन्यौँ होइन। त्यतिखेर हामीले मानिसलाई एउटा टेस्ट दिएका थियौँ, फ्लेभर थियो उनीहरूलाई, ओहो राष्ट्रिय पुँजीको विकास हुन्छ, यहाँ दलालहरू यो देशबाट भाग्नेछन्, सामन्तहरू समाप्त हुनेछन्, पुँजीपतिहरूले मजदुर वर्गलाई, गरिब जनतालाई शोषण गर्न पाउने छैनन्, पुँजीको आधिपत्य रहने छैन, मान्छे क्रय विक्रयको माध्यम मात्र बन्ने छैन होइन, पुँजीले श्रमलाई चलाउँछ र फेरि श्रमलाई शोषण गरेर श्रमले पुँजी निर्माण गर्छ, अनि फेरि त्यो पुँजीले के गर्छ भने श्रमलाई नै शोषण गर्छ। हामी श्रम शोषण गर्न दिँदैनौँ भनेर जत्रा कुरा गरेका थियौँ, यी सबै हामीले मानिसलाई स्वाद सुँगाएका थियौँ। मान्छेलाई यस्तो परिकार खायो भने राम्रो हुन्छ भने त्यो सुगन्ध थियो नि, त्यो सुगन्ध यो राष्ट्रिय पुँजीको, राष्ट्रिय स्वाभिमानको त्यो सुगन्धबाट अहिले पनि मानिसहरू लट्ठ परेको देख्नुहुन्छ। आज पनि त्यो सुगन्ध खोजिरहेका मानिसहरू छन्, किनकि समाजमा जुन पीडा छ, पछौटेपन छ, अविकास छ, यसको कारण त्यही राष्ट्रिय पुँजीको निर्माण गर्ने, दलाल पुँजीको अन्त्य गर्ने कुराहरू भित्रैबाट, जनतालाई न्यायपूर्ण वितरण गर्ने भित्रैबाट सुरु हुन्छ। तर म एउटा वाक्य सकौँ त्यस पछाडि, तर हामीले के गरेनौँ भने हिजो जुन बेला सुगन्धको बात गर्थ्यौँ, सुगन्धको कुरा गऱ्यौँ, राम्रै हो, तर आज सुगन्धको कुरा होइन, आज परिकार हातमा पस्केर, खानेकुरा हातमा टेबलमा राखिदिएर तपाईँ खानुहोस् त, मिठो नमिठो जस्तो भए पनि तपाईँ ज्यान पाल्न सक्नुहुन्छ, आफूलाई प्राण धान्न सक्नुहुन्छ भनेर आज पस्केर दिनुपर्ने बेलामा हामी फेरि सुगन्धकै मात्रै बात माऱ्यौँ भने हामीलाई कसले पत्याउँछ? परिकारको छलफलको कुरा मात्रै गऱ्यौँ भने कसले पत्याउँछ? आज परिकार सरकारमा 2/3 सरकारमा पुगेको बेलामा त हातमा उपलब्धिमूलक चिज उसको हातमा पर्नुपर्छ त भने हो, यसको हिजो सुगन्धको बात गरिन्थ्यो, आज स्वाद पनि ठिक रहेछ भनेर अनि मानिसले पत्याउने कुरा छ। तर यसको के हो समस्या भने, समस्या के हो भने अर्थतन्त्रको जगलाई परिवर्तन गर्न नसक्नु र त्यो इच्छा शक्तिका साथ काम गर्न। राजनीतिमा हामीले इच्छा शक्ति देखायौँ, तर अर्थतन्त्रमा त्यो इच्छा शक्ति नदेखाउनाले समाज, संस्कृति सबै कुरा लथालिङ्ग भयो। अर्थतन्त्रमा पनि आमूल परिवर्तन गर्ने पनि त यो गणतन्त्र प्राप्तपछि जुन हामीले अहिले संविधान प्राप्त गरेका छौँ 2072 सालमा, त्यसले त समाजवादतर्फ जाने भनेको छ, समाजवाद उन्मुख भने त्यतातर्फ मुख फर्काउने भनेको छ नि त त्यसले होइन। अब त्यही ढङ्गको अर्थतन्त्र निर्माण गर्ने कुरा र मौलिक हकका कुराहरू हेर्दाखेरि त हामी त भर्खरै समाजवादको ढोकाबाट भित्र छिर्न आँट्यौँ है भन्ने खालको त देखाउँछ नि त त्यसले। फेरि होइन, कागजले हामीलाई त्यस्तो बतायो, हाम्रो क्रियाकलापले त्यस्तो पनि बताउँदैन। त्यो समाजवादको ढोका छ नि, त्यो ढोकाभन्दा धेरै पर, धेरै किलोमिटर टाढा हामी छौँ। समाजवादतिर पर क्षितिजमा समाजवादको ढोका छ, हामी यहाँबाट त्यसलाई हेर्दैछौँ र त्यता हिँड्दैछौँ भन्ने कुराको मात्रै आजको परिकल्पना देखिन्छ। भनेको सम्मुखमै चाहिँ समाजवादको ढोका छैन हामीसँग, सम्मुखमै छैन। सम्मुखमा हुनको निम्ति के गर्नु पर्थ्यो भने नि, हाम्रो अब लगभग 2-2.5 वर्ष कम्युनिस्टको सरकार बनेको बित्यो होइन। कम्युनिस्टको सरकारले त 2-4वटा कुरा राम्रो गर्नु पर्थ्यो होला नि, जस्तो होइन, जस्तै रोगभोग, अशिक्षा, गरिबी होइन, सबभन्दा पहिलो कुरा त मान्छेका आधारभूत आवश्यकता पुरा गर्नको निम्ति उद्धत चित्त भएर लागेको देखिनु पर्थ्यो होइन। दोस्रो, त्यति मान्छे न्यूनतम आवश्यकता र न्यूनतम सेवा सुविधामा ग्यारेन्टी गरेको देखिनु पर्थ्यो
न्यूनतम आवश्यकता र न्यूनतम सेवा। न्यूनतम भनेको कम्तीमा पनि दुई छाक भात त खान पाउँछ। दुई छाक भात खान पाउँछ। हिजो अस्ति म यो कस्तो त्यो दृश्य देख्दा मलाई अहिले पनि मन एकदम साँच्चैकै मलाई एकदम दिक्क लागेको छ कि त्यो बिचरा पानीमा रुच्दै भात खाएको र चाहिँ त्यही पनि खान पाएन भनेर कम्मरमा नाम्लो भिडेर हिँड्दै रुँदै हिँडेको एक होइन लाखौँ मान्छेको त्यस्तो पङ्क्ति भइसक्यो। यो समाजवादी सरकार जुन हाम्रो छ, हाम्रो कम्युनिस्ट पार्टीको सरकार छ, यसले तिनका बारेमा सोचेन। मजदुर र किसान रोइरहेको सडकमा कम्युनिस्ट आन्दोलनको जगेर्ना हुन्छ अथवा तिनको उन्नयन हुन्छ भनेर सोच्न मिल्छ? किनकि मजदुर, किसान, गरिब, निमुखा, उपेक्षित, दलित, पीडित यी मानिसहरूको आवाज उठाउन, तिनको पक्षमा बोल्न, तिनको परिवर्तन ल्याउन हामी कम्युनिस्ट पार्टीको गठन गर्दैछौँ। हो सरकारले त्यो दिशामा अधिकतम कदम चालेको, ती मान्छेको जीवनस्तरमा परिवर्तन आइरहेको, ती मान्छेले अनुभूति गर्न प्राप्त गरेको, ती मान्छे त साना 150 रुपियाँ पनि घुस खुवाउने परिस्थितिमा जो लागिरहेछन्, ती मान्छेलाई घुस कमिसन खुवाउनु नपरेको अथवा प्रत्येक ठाउँमा जाँदा सेवा सुविधा फटाफट हुने गरेको होइन। कर्मचारीहरूले अथवा त्यसका चाहिँ पुलिस प्रशासन जो हुन्छन् तिनले सबैले राम्रो व्यवहार गरेको, उचित इज्जत सम्मान जनताले प्राप्त गरेको परिस्थिति निर्माण गर्न सकेको भए हामी एउटा समाजवादको ढोकातिर अगाडि बढ्दै गएका हुन्थ्यौँ। दोस्रो, संविधानमा हामीले थुप्रै मौलिक हकका अधिकारहरूको सुरक्षा गर्ने कुरा गऱ्यौँ होइन। त्यो मौलिक हकको अधिकारलाई, त्यो सुरक्षालाई प्रत्याभूत गर्नका निम्ति हामीले प्र्याक्टिसमा के कुरा गरेको भए हामी हाम्रो समाजवादभित्र जनताका यी अधिकार सुरक्षित हुन्छन्, हामी त्यो कदममा ठिक ढङ्गले हिँडेका छौँ भन्ने कुरा हामी गर्न सक्थ्यौँ होइन। अब यसै गरी तपाईँ अर्थतन्त्रमा रोजगारी निर्माण गर्ने अर्थतन्त्र, मान्छेलाई दिगो विकास गर्ने अर्थतन्त्र के होइन, सस्टेनेबल प्रकारको अर्थतन्त्र निर्माण गर्ने दिशामा र त्यो पनि समाजवादी ओरिएन्टेसनमा गएको भए गरिब निमुखा जनतालाई मैले बारम्बार भन्ने गरेको छु, हामी न्यूनतम सुविधा दिनका निम्ति कोसिस गरौँ, हामीले डोमेस्टिक ह्याप्पिनेस प्राप्त गर्छौँ। न्यूनतम सुविधा सबैलाई पुर्याउने कोसिस गऱ्यौँ भने हामीले इन्टरनेसनल ह्याप्पिनेस प्राप्त गर्दैनौँ होला। आन्तरिक रूपमा नेपाली जनतालाई सन्तुष्ट पार्न सक्ने कुरा पहिले गरौँ होइन। कम्युनिस्टको सरकारले आन्तरिक जनतालाई सन्तुष्ट पार्ने पहिलो कोसिस गरेपछि अनि भोलि हामी ठिक छ मिसाइल किन्नु पर्यो भने किनौँला, एउटा होइन 5वटा सेटेलाइट राख्नु पर्यो पनि परौँला, हामी चाहिँ मतलब पानी जहाजको ठुलो व्यापार गरेर संसारको सबभन्दा ठुलो बेडा बनाए पनि बनाउँला। सबै कुरा गर्न मिल्छ, गर्न सकिन्छ, हामीले परिकल्पना गर्नुपर्छ होइन। आडैको भट्टी हामीले नै राख्नुपर्ने रहेछ भने कुनै समय आयो भने राखौँला। तर सबभन्दा पहिले मेरो नेपाली नागरिक जो हिजो पनि रोइरहेको थियो, आज पनि रोइरहेको छ, खान लाउन बास बस्न पाइरहेको छैन, मेरो पहिलो कर्तव्य तिनको जीवनमा उत्थान गर्नु हो भनेर कम्युनिस्ट सरकारले सोचेको हुनु पर्यो। अनि मात्रै हामी समाजको यात्रामा जान्छौँ। यो मन्दिर बनाउनको लागि चाहिँ सरकारलाई, सरकारको नेतृत्वलाई ठुलो चाह हुने, तर ती टुडी खेलमा एक छाक भात खान पनि नपाएर रोइरहेको मानिसलाई चाहिँ लौ न त अलिकति भोलिन्टियरली हामी पनि सहयोग गरौँ, सरकारले निजी क्षेत्रले पनि गरोस् भनेर एक वाक्य पनि त्यो सरकार पनि भन्दैन, त्यो पार्टीको नेतृत्व जसको नेतृत्वमा सरकार बनेको छ त्यो नेकपा पनि भन्दैन। यो बुझिराखेको छैन मैले। होइन, म पनि छक्क पर्छु कति खरब रुपियाँको, अरब रुपियाँको अब यो कोरोना नियन्त्रणको लागि प्रयोग गरिसकियो होइन। स्वाभाविकै होला 13 अरब भनेको छ होइन, स्वाभाविकै होला, खर्च भयो होला, सबै चिज हामीसँग छैन भन्ने सम्झौँ। तलमाथि केही रहेछ भने फेरि त्यहाँ अख्तियार छ, कानुन छ, सतर्कता केन्द्र छ, विभिन्न प्रकारका त्यसले खोजबिन गर्दै जालान्। विवाद एउटा कुरा हो होइन, तर काममा सोझै गरेको कामलाई हामीले राम्रो छ या छैन भनेर भन्ने त हाम्रो अधिकारको कुरा पनि हो नि। त्यो विवादलाई कानुनले फेरि निप्टारा गर्छ नि, फेरि काहीँ न काहीँ समाधान गर्ला। तर अब मैले देखेको कुरा के छ भने त्यसभित्र 13 अरबभित्र 14 अरब पाएर 1 अरब चाहिँ म गरिब नेपाली 4-5 लाखलाई भात खुवाउँछु 15-20 दिन महिना दिन होइन। 1 अरबले चाहिँ भात खुवाउँछु, तिनको जीवन गुजरान गर्ने वातावरण बनाउँछु। अर्को अरबले चाहिँ म देशका चाहिँ 10-20 लाख मान्छेलाई टेस्ट गर्छु, सबभन्दा आधुनिक टेस्ट गर्ने मेसिन ल्याउँछु होइन। र त्यो टेस्ट गर्छु अनि मात्रै म सबै कुरा गर्न सक्छु। त्यसबाट त मेरो अर्थतन्त्र पनि चलायमान हुन थाल्छ, मान्छेलाई उपचार गर्ने चिज आइसकेपछि त चलायमान हुन थाल्छ नि होइन। मान्छेलाई कन्ट्रोल गर्न जाग्न मेरो सरकारले यो गर्दैछ है मलाई हिम्मत पनि बढ्छ। मलाई व्यक्तिगत रूपमा परेको पीर चाहिँ केमा हो भनेदेखि एउटा मान्छे आइसोलेसनमा बस्छ, खाने लाउने सुत्ने न्यूनतम सुविधा प्राप्त गर्ने होइन, यी सब चिजहरू त्यसलाई नदिएर
एउटा मान्छेलाई 10,000 20,000 खर्च गर्यो भने सब चिज उसले झुल पनि पाउँछ, अर्को चाहिँ मच्छर मार्ने चाहिँ धुप पनि पाउँछ होइन, खाट पनि पाउँछ, शिरग्रहण पनि के पाउनुपर्ने समयअनुसारको त्यो पनि पाउँछ। तर मान्छे लामखुट्टेको टोकाइबाट मर्न लागे भन्छ, सर्पको चाहिँ त्रास भयो भन्छ, के भन्छ। यस्ता विडम्बनापूर्ण परिस्थिति आउनु भनेको चाहिँ त्यो मान्छेलाई न्यूनतम मानवीय रूपले काम सहयोग गर्न नसकेको आजको हाम्रो जुन परिस्थिति छ हो यो विडम्बना छ। र जब तपाईँ श्रमजीवी निमुखा जनतालाई विडम्बनापूर्ण जिन्दगीमा बिताउन बाध्य बनाउनुहुन्छ र तिनलाई रुवाउनुहुन्छ, तिनको मन रुन्छ, अनि कम्युनिस्ट पार्टीमाथि चुनौती पर्छ। यो लोकतन्त्र भनेको चाहिँ समस्याको बारेमा मात्रै उजागर गर्ने, त्यसको बारेमा मात्रै बहस गर्ने, त्यसको बारेमा मात्रै फुलबुट्टा भरेर बोल्ने विधि प्रक्रिया हो कि यो समाधानको प्रक्रिया हो? होइन, लोकतन्त्र जस्तै लोकतन्त्रकै चरित्र क्या, लोकतन्त्रको चरित्रमा भिन्नता छ। जस्तै पुँजीले किचेको लोकतन्त्र होइन, लोकतन्त्रलाई जब पुँजीले किच्छ नि, पुँजीले आधिपत्य दिन्छ नि, हो त्यसले के विकास गर्छ भने एकातिर परिवारलाई विघटन गरिदिन्छ त्यही पुँजीले हो, अर्कोतिर सामाजिक सांस्कृतिक सम्बन्ध सिध्याइदिन्छ, अर्कोतिर पुँजीको आधिपत्यले गर्दा बरु सैन्यकरणतिर जो परिस्थिति जान्छ, पुँजीले राजनीतिलाई नियन्त्रण गर्छ, व्यक्तिगत पुँजीपतिहरू धनीमानीहरू ती सबै राजनीतिलाई खरिद गर्न सक्ने हुन्छन्। पुँजीले के गर्छ भने तपाईँ व्यक्तिलाई चाहिँ खरिद बिक्रीको माध्यम बनाउँछ, तपाईलाई सुरक्षाको माध्यम बनाउँदैन, तपाईँको आधार बनाउँदैन। आज प्रकाशजी 1 घन्टा समय दिनुहोस् यति रुपियाँ दिन्छु भन्छ तपाईँलाई, तपाईँको सिन्धो जिन्दगीको तपाईँको ग्यारेन्टी पनि गर्दैन उसले। 1 घन्टाको चाहिँ गर्छ, 1 घन्टाको गर्छ, 1 दिनको गर्छ होइन, 30 दिनको गर्छ। बाँकी कुरा तपाईँ आफ्नो कुरा जेसुकै गर्नुहुन्छ त्यतिका लागि उसले तपाईँलाई जति पैसा दिन्छ न्यूनतम पैसा दिन्छ र अरू सबै पैसा उसले आफ्नो नाफामा जोड्छ होइन। त पुँजीले हामीलाई यसरी नियन्त्रण गरेर आउँछ र मान्छेलाई मेसिन बनाइदिन्छ। जतिखेर काम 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 भन्ने, पैसा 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 भन्ने बनाइदिन्छ। तपाईँको पारिवारिक सम्बन्ध, एकता, मित्रता, सद्भाव, सहानुभूति यी सबै कुरा समाप्त गरिदिन्छ। त यो समाप्त गर्ने विधि प्रक्रियामा लागेर हामी सबै मिल्ने, एकजुट हुने, हाम्रो ऊर्जा सामूहिक रूपमा प्रयोग गर्ने हामी कसरी परिकल्पना गर्न सक्छौँ? दिशा चाहिँ पुँजीवादको दिशामा हिँडिरहेछौँ। आज पनि त्यही पुँजी विकास गरिरहेछौँ, त्यही दलाल पुँजीपतिसँग आत्मसमर्पण गरिरहेछौँ, राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति अलिकति कोसिस गरिरहेछौँ छैनौँ। अनि हामी अरू सबै हाम्रो त शब्दको एउटा जार्गन, वर्ड जार्गन मात्रै प्रयोग गरिरहेछौँ भन्ने देखिन्छ। यसकारण आजको डिपार्चर लाइन कहाँबाट सुरु हुनुपर्छ भने पुँजीवादका ती निकृष्टतम विशेषताहरूलाई नियन्त्रण गरेर होइन, समाज उन्मुख अर्थतन्त्र निर्माण गर्ने, गरिबमुखी अर्थतन्त्र निर्माण गर्ने दिशामा हामी लाग्यौँ र पुँजी जतिसुकै उत्पादन गरौँ तर त्यसको ट्रिकल डाउन गर्नु पर्यो नि तल। यो 2-2.5 वर्ष चाहिँ यो सरकारलाई अलिकति सरकारमा केन्द्रित हुनु थोरै, यो तपाईँले भनेको जस्तो अघि तपाईँ अर्थतन्त्रको बडा महत्त्वपूर्ण कुराहरू गरिराख्नु भएको छ कि त्यो राष्ट्रिय अर्थतन्त्र स्वाभिमानी होइन, आत्मनिर्भर भनौँ न, अझ त्यो निर्माण गर्ने अथवा त्यसको जग बसाउने यसलाई अवसर थियो नि। करिब 2/3 मत थियो। विपक्षले पनि साह्रै ठुलो अर्घेल्याइ गरेको जस्तो देखिँदैन, हामीले देखेका छैनौँ, भित्र भए थाहा भएन। अब हाम्रो जुन कम्युनिस्ट जार्गनहरू जुन युज गरिन्छ नि कि नव उपनिवेशवाद, अर्ध औपनिवेशिक आदि इत्यादि भन्दै वैदेशिक हस्तक्षेपले चाहिँ कामै गर्न नदिएर कक्रक्कै पारेको जस्तो पनि देखिया छैन यो खण्डमा। भन्दाखेरि यो सरकारलाई, यो अर्थतन्त्रलाई मजबुत बनाउनको लागि, रोजगारी सृजना गर्नको लागि, मानिसलाई कम्तीमा पनि आशा जगाउन गरी केही गर्नको लागि यसलाई रोकेको केही छैन भनेदेखि यसको हात खुट्टा किन बाँधिए? मैले देखेको कुरा मैले तपाईँलाई आज पनि सेयर गरौँ। म आज सरकारको बारेमा कुनै ढङ्गले आलोचना गरिरहँदाखेरि मेरो मनभित्रको छटपट्टिले के भन्छ भने कम्युनिस्ट पार्टीमा लागेर सारा जीवन बिताइयो, अहिलेसम्मको उमेर 40-45 वर्ष यसैमा लगाइयो, आफ्ना सुन्दर समय होइन, सम्भावनाका सबै कुराहरू बन्द गरेर यसैमा लाग्यो, राजनीतिक परिवर्तन गरियो, तर मैले गरिब जनताको अनुहारमा खुसी देख्न सकिनँ भने यो खुसी देख्ने काम मेरो 2/3 सरकारले गर्नुपर्थ्यो। त्यो खुसी उसले दिन सकेन, त्यसकारण मनभित्र एउटा औडा पैदा हुन्छ, उकुस पैदा हुन्छ र त्यो उकुसमुकुसलाई अनि जहाँसुकै पनि कमजोरी देखेपछि अनि त्यसलाई व्यक्त गर्न मन लाग्छ। किनकि म एउटा असल कम्युनिस्ट त भइरहनु पर्यो नि, हुन कोसिस त गरिरहनु पर्यो नि। होला अनगिन्ती गल्तीहरू भित्रैबाट बनेको म पनि एउटा मानव हुँ, कमजोरी थुप्रै होला नि, तर मूल आदर्शमा च्युत भएको राजनीति गरेर, आदर्शच्युत राजनीति गरेर हामी कुनै ठिक ठाउँमा पुग्दैनौँ भन्ने लाग्छ र त्यो आदर्शबाट विचलित छ अहिलेको हाम्रो सरकार भन्ने मेरो सबभन्दा पहिलो ठहर हो।
दोस्रो कुरा के हो भने यसलाई केहीले रोक्दैन। यसलाई रोक्छ कसले म तपाईँ भनौँ, आज नेपालमा अर्थशास्त्र त मार्क्सवादी राजनीतिक अर्थशास्त्र नै पढेको मान्छेले नै मार्क्सवादी राजनीतिक अर्थशास्त्रको कुरा गर्छ, समाजवादी राजनीतिक अर्थशास्त्र पढेकोले नै समाजवादी राजनीतिक अर्थशास्त्रको कुरा गर्छ। पढ्नु पनि परेन र उसले प्रमाणपत्र जुनसुकै युनिभर्सिटीबाट ल्याओस्, तर उसले के हो समाजवादी अर्थशास्त्र, के हो जनवादी अर्थशास्त्र, के हो गरिबमुखी अर्थशास्त्र, कसरी हामी चाहिँ मान्छेको मुखमा अनुहारमा उज्यालो आउने अर्थतन्त्रको निर्माण गर्छौँ, कसरी कृषिको विकास गर्छौँ, कसरी आत्मनिर्भर गर्छौँ, कसरी स्वाभिमानलाई जोगाउँछौँ, कसरी पुँजीवादले हामीमाथि गरिएको जुन आक्रमण छ नि होइन, अन्तर्राष्ट्रिय उसको एकाधिकारलाई, उसको बहुराष्ट्रिय कम्पनीको एकाधिकारलाई हाम्रो स्रोत कब्जा गर्ने होइन, र यो स्रोत कब्जा गर्ने र सस्तो श्रम खोज्नका निम्ति संसार चाहेर संसार कब्जा गर्ने हो, त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति अरूले पुगेर आउने सैनिक हस्तक्षेप गरेर भए पनि त्यसलाई आफ्नो कन्ट्रोलमा लिने हो। उसका यी विकृतिजन्य चिजहरू जे छन् इकोनोमिक पोलिसीमा उसले जसरी हामीलाई थोपरेको छ त्यसबाट मुक्त हुने कोसिस गरेको त देखिनु पर्यो नि। त्यो मुक्त हुने कोसिस गर्नलाई के गर्नु पर्यो भने राजनेता त जनताको चुनाव जित्न मात्रै जान्दछ होला, अलिअलि आदर्शमा दौडिन्छ होला, राजनेतालाई सपोर्ट गर्ने बुद्धिजीवीहरू जो भनिन्छ हो त्यो बुद्धिजीवी पनि समाजवादी, जनवादी, अर्थशास्त्री त्यसको विज्ञ हुनु पर्यो क्या। अनि पढ्छ, एक ठाउँमा गएर पढ्छ, त्यसैको मात्रै व्याख्या गर्छ क्या, पुँजीको चरित्रको मात्रै व्याख्या गर्छ, तर पुँजीको चरित्रलाई परिवर्तन गर्ने कुरा व्याख्या गरेन भने के हुन्छ होइन। कार्ल मार्क्सले यही कुरा भन्नुभएको थियो कि आजसम्म सबै मान्छेहरूले संसारको व्याख्या गरे तर संसारलाई बदल्ने कुरा गरेनन्, हामीले बदल्ने कुरा गर्नुपर्छ भन्नुभएको थियो उहाँले होइन। त्यो संसारलाई बदल्ने कुरा भनेको त आजसम्म यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो हो भनेर मात्रै बदलिँदैन नि, अब यसो गरेर पुरानो संरचनालाई परिवर्तन गर्छु भन्ने इच्छा शक्तिका साथ बुद्धिजीवीहरूको एउटा भूमिका लाग्नु पर्यो। एक अर्को के हो भने एक बुद्धिजीवीहरूमा सङ्कट छ, के हो राजनीतिक अर्थशास्त्र र त्यसलाई कसैले समाजवादीकरण गर्ने भन्ने कुरामा बुद्धिजीवीहरूमा समस्या होला। जसले जति जानेका छन् ती जानेकालाई कदर गरेर त्यो बालुवाटारले अथवा सिंहदरबारले बोलाउनु पर्यो, तिम्रो आइडिया देऊ भन्नु पर्यो, यसअनुसार योजना बनाऊ भन्नु पर्यो नि होइन। एउटा दुईटा व्यक्तिहरू जो मन परेका मान्छेहरूलाई मात्रै साथ सहयोग लिएर त्यो बुद्धिजीवीले कहाँ योगदान गर्छ, ऊ आफ्नै जिन्दगी चलाउन लागिरहेछ त। त्यसकारण यी दुईटा कुरामा समस्या छन् र अर्थतन्त्रको स्वरूप परिवर्तन नहुनुमा एक बुद्धिजीवीहरूसँग भएका चिजहरू अथवा राजनीतिक नेताहरूसँग भएका अर्थतन्त्रको ज्ञान जानकारी र समाजवादीकरण गर्ने कुरामा उनीहरूको ओरिएन्टेसनमा कमजोरी हुनु एउटा होला भने अर्को जसलाई जानकारी छ ती मान्छेलाई अब प्राइम मिनिस्टरले अर्थमन्त्रीले यो सबै खोजेर ल्याएर म तिम्रो आइडिया अनुसार चल्छु भन्नु पर्यो नि, मेरो आइडिया थोपर्छु मात्रै भन्नु भएन नि। यसमा चाहिँ पार्टीले अलिकति हस्तक्षेप गर्न सक्छ नि त होइन। जस्तो पार्टीले नियमित बैठक पनि बसेको छ, छैन भनौँ भने त्यो बैठक पनि बसेको छ, तर यो मानिसमा नैराश्यता फैलियो, गरिब निमुखा वर्गहरू रोएर हिँडिरहेका छन्, त्यहाँनिर केही गरौँ। जस्तो यो प्रधानमन्त्री रोजगार कार्यक्रम मैले यसको आलोचना गर्न खोजेको होइन, तर त्यसले तात्विक भिन्नता के ल्यायो त मानिसको जीवनमा भन्ने कुरालाई पनि त मूल्याङ्कन गर्नुपर्छ होला नि त एक दुई आर्थिक वर्षपछि। अनि यो कुरालाई अलिकति दिगोपन दिउँ र यहाँनिर कमजोरी भयो भनेर पार्टीले त्यो कुरा भन्ने कि कसलाई राष्ट्रिय सभाको सदस्य बनाउने, कसलाई मुख्यमन्त्री बनाउने, कसलाई मनोनित गर्ने अथवा कसलाई मलको ठेक्का दिने, मतलब यही चिजमा मात्रै चाहिँ ध्यान दिइराख्ने होइन। यो कस्तो हो भने सबभन्दा पहिले त विधिकै प्रश्न महत्त्वपूर्ण हो क्या। तपाईँले छलफल गर्ने मौका पाउनुभयो भने केही कुरा भन्न पाउनुहुन्छ, तपाईँलाई गल्ती गर्नुभयो भन्नु पनि त तपाईँसँग आलोचना गर्नु पनि त एक ठाउँ बैठक गर्नु पऱ्यो नि, तपाईँलाई सच्याउनु पनि त बैठक बस्नु पऱ्यो नि, मेरो राम्रो विचारहरू तपाईँलाई चाहिँ दिन पनि त बैठक बस्नु पऱ्यो नि। हो त्यो बैठकमा यस्ता एजेन्डाहरूमा छलफल गर्ने होइन, यो छलफल गर्ने वातावरण निर्माण गर्नु पऱ्यो। नेपाल सरकारले त्यही वातावरण निर्माण नगरेको आजको राजनीतिक दलसँगको अन्तर्सम्बन्ध बिग्रिएको कुरा त्यही हो होइन। छलफल गर, विचार विमर्श गर, व्यक्तिको बारेमा 10 चोटि प्रश्न उठाऊ, नीतिको बारेमा 10 चोटि प्रश्न उठाऊ, बजेट बनाउनुभन्दा अगाडि व्यापक नेकपाका केन्द्रीय सदस्य र अथवा बुद्धिजीवीहरूको बिचमा एउटा अन्तर्क्रिया कार्यक्रम गर। अब बजेट कस्तो बनाउने भनेर कङ्ग्रेसलाई पनि सोध, राप्रपालाई पनि सोध, होला जेसुकै सोध। नेपाली कङ्ग्रेसको अघि तपाईँले चर्चा गर्नुभयो प्रमुख प्रतिपक्ष, त्यो विचारमा जनताभरि जनतालाई पेटभरि भात खान दिन्छु भन्दा उसले विरोध गर्न मिल्छ र? सम्भावना छैन। म सबैको नेपालको नदी नाला यी सबै ठाउँलाई बाँध्छु, म प्राकृतिक ढङ्गले अथवा चाहिँ यसको वाटर सेड जोगाउँछु, बाढी पहिरो आउन दिन्न भन्दा उसले विरोध गर्नुपर्ने ठाउँ हुन्छ र होइन? उसले त्यस्तो गरे पनि छैन। हिजो हामी लिम्पियाधुरामा हामीले साथ लिएर हिँड्यौँ त उसले सहयोग गर्यो नि होइन। उसका मनमा जेसुकै थियो होला नि, किनकि नेपाली कङ्ग्रेसको आजसम्मको प्रवृत्ति स्वभाव चरित्र हेर्दा हामी जसरी चिन्थ्यौँ
यस्तो सङ्कटको बेलामा त उसले साथ दियो नि हो होइन। यो त यसकारण हामीले के सम्झनुपर्छ भने उसले हामीले राम्रो काम गरेको कुरामा विरोध गर्नु भनेको कहीँ धर्मनिर्वाह गर्न विरोध गर्दो हो, कहीँ खबरदारी गर्न विरोध गर्दो हो। तर गरोस् न, विरोध गरेर के हुन्छ? विरोध पनि त हाम्रो शिक्षा हो नि। त्यो विरोध पनि गर्ने भएन भनेदेखि त तपाईँ त फेरि त्यो भन्छन् नि राजाको राङ्गो भन्छन् नि, त्यो त त्यस्तो पो हुन्छ नि त फेरि। अनि यसकारण चाहिँ विरोध गरेको विरोधीलाई पनि देख्न नसक्ने, पार्टीभित्रको आलोचना समालोचनालाई पनि देख्न नसक्ने, बरु तिमीहरूले आलोचना गर्छौ भने म बैठक पनि राख्दिनँ भनेर नराख्ने भयो भने के हुन्छ? यसकारण आज हाम्रो समस्या भनेको के हो भने विधिबाट निर्णय गर्ने प्रक्रिया स्थापित गरे एक, अर्को स्थापित गरिएको निर्णयहरू जुन छ निर्णयलाई कार्यान्वयन गरे होइन। यी दुईटा कुरा छन्, एउटा ठाउँ दिनु पर्यो, अर्को निर्णय कार्यान्वयन। त्यो विधिको तपाईँले कुरा गर्दाखेरि एउटा एकैछिन चर्चा गरिहाल्नु। जस्तो विधि भनेको त जस्तो आज तपाईँले केही निर्माण गर्नुभयो अथवा चाहिँ पार्टीको पनि विधि हुन्छ, सरकार सञ्चालनको पनि विधि हुन्छ नि त। त्यो चाहिँ तपाईँको कुरा मात्र होइन, तपाईँपछि म आउँला, तपाईँ हाम्रो पुस्तापछि अर्को पुस्ता आउला, त्यसले पनि केही सिकोस् न, अनुसरण गरोस् न कि हाम्रो पिता पुर्खाहरूले अथवा हाम्रा चाहिँ अघिल्ला पुस्ताले कस्तो राम्रो काम गरेछन् भन्ने कुरा आओस् न। हारेकै मान्छेलाई जबरजस्ती राष्ट्रिय सभामा लैजानु पर्ने भनेको यो के कायम होइन? म यसको एउटा मूल पक्ष छ। तपाईँ आज अब यहाँ बसेर भन्दा बढी बोलेको जस्तो पनि होला, म आफै पनि त्यो गुणबाट युक्त छु भन्ने लाग्दैन। तर हिजोका दिनलाई बिर्सेर आज 10 वर्ष पछाडि 15 वर्ष पछाडि यता आउँदा तपाईँ हाम्रा पार्टीका सबै पार्टीका राजनेताहरू, नेपाली कङ्ग्रेस भन्नुहोस् या राप्रपा भन्नुहोस् या समाजवादीहरू भन्नुहोस्, जसुकै भन्नुहोस्, नेकपा भन्नुहोस् होइन, जङ्गल लगाएका विद्रोहीहरूको कुरा गर्नुहोस् कि यी व्यक्तिहरूले यो कुराको राम्रो कदर गरेको हुनाले, यी व्यक्तिहरूको जीवनशैलीमा यति राम्रोपना आएको हुनाले, सोच्ने तरिकामा यति राम्रो कुरा भएको हुनाले, यति दह्रो इच्छाशक्ति भएको हुनाले, यो राजनीतिक आर्थिक सामाजिक नैतिक चरित्र सबभन्दा सबल भएको हुनाले होइन, यिनलाई उदाहरण मानेर मैले नेल्सन मण्डेलालाई माने जस्तो, गान्धीलाई माने जस्तो, फलानु कसैलाई बिस्मार्कलाई सम्झे जस्तो होइन, यसो गरेर हामीले यी मान्छेको उत्प्रेरणा पाएर म हिँड्नुपर्छ भन्ने उदाहरण दिन सक्ने क्रियाकलाप र व्यवहारहरू तपाईँले प्राप्त गर्नुभएको छ। त्यो के छ भने नि ऊ आफै डेटोरिएट छ क्या, आफै स्खलित छ, आफ्नो चरित्रबाट ऊ आफै दिनदिन। हिजोको क्रान्तिकारी आज प्रतिक्रान्तिकारी सोच्छ होइन। हिजोको एकदम चाहिँ समाज परिवर्तनको लागि ज्वाजल्यमान व्यक्तित्व थियो, आज समाज परिवर्तन समाजमा भएका विकृतिसँग रमाउन थाल्यो होइन। हिजोको परिवर्तनकामी आज यथास्थितिवादीमा रमाउन थाल्यो। हिजोको भ्रष्टाचार विरोधी आज भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गर्न थाल्यो या आफू भ्रष्टाचारी हुन थाल्यो। हिजोको माफिया दलाल पुँजीपतिवादको विरोधी आज दलाल पुँजीपतिहरूसँग मिलेर सम्पर्क र सहकार्य गर्न थाल्यो होइन। हिजो निजी सम्पत्ति केही होइन, यसले हामीलाई शोषण गर्न प्रवृत्त गराइरहेछ र हामीलाई बिगारेछ भन्ने आज निजी सम्पत्ति जोड्नका निम्ति सबभन्दा बढी मेहनत गर्न थाल्यो होइन। हो, यसकारण हिजोको क्रान्तिकारी आज पतन हुँदै हुँदै गैर क्रान्तिकारी बन्दै जान थालेपछि अनि आज के भयो भनेदेखि अब उसको गैर क्रान्तिकारी चरित्र छ भने अब तपाईँ उसँग के सिक्नुहुन्छ होइन। हो, यसै गरी हिजोको क्रान्तिकारी आज अवसरवादी बन्यो, आफ्ना पद आफ्ना लोभ आफ्ना लाभका निम्ति सम्पूर्ण ज्यान छाडेर लाग्ने भयो होइन। उसका नाता सङ्गत सम्पर्क, हिजो हामी वर्गीय नाता महान हुन्छ भनेर हिँड्थ्यौँ, अझ वर्गीयता होइन वर्गीयतालाई समाप्त गरेर अवर्गीयहरूसँग मिलेर चाहिँ आफ्नो जीवन चलाउन थाल्यो, अवर्गीयहरूको हितको लागि पोलिसी बनाइदिन थाल्यो होइन, उनीहरूलाई संरक्षण गर्न थाल्यो। अनि सडकमा रोइरहेका गरिब मजदुर किसानलाई हेरेर यो किन रोको होला, यसलाई अर्काले उचालेको होला भन्न थाल्यो। त्यसकारण यो सोच्ने तरिकामा फरक भइसकेपछि आज म के देखिरहेको छु, सम्पूर्ण राजनेताहरू भने व्यक्तिगत स्वभावका कुनै सानातिना कारणहरूले कोही 25, कोही 50, कोही 52, कोही 51% त कोही लागेका होलान्, कसैलाई कम्पेरिटिभली यो राम्रो छ भन्न सकिएला, तर त्यो उत्प्रेरणा दिन सक्ने नेतृत्व आज हामीसँग छैन। यदि त्यो छैन भनेदेखि चाहिँ जस्तो नैराश्यतामा डुबेको चाहिँ देशको लागि छन् 1-2 पुस्ता ठुलो कुरा होइन, तर नयाँ पुस्ताले त त्यो त सहेर बस्दैन। सहनै बस्यो भनेको त्यो नयाँ पुस्ता पनि त नयाँ पुस्ता भएन, उसमा त नवीन चेतना त आउनु पर्यो र त्यसले विद्रोहको क्रान्तिको चेत या ज्वाला पनि बाल्नु सकेन भनेदेखि त कि त्यही पुरानो जे चलिरहेको छ त्यसैलाई अगाडि बढाएर लैजानु पर्यो। त्यो बल छ, त्यो बल छ, निकट भविष्यमा बल छ। 2 दिन 2 वर्ष 4 वर्ष यसका लागि ठुलो कुरा हुँदैन, किन राष्ट्रको एउटा समग्र एजमा त्यो 2-4 वर्ष 10 वर्ष ठुलो कुरा हुँदैन। तर आजको प्रक्रियाबाट हामी जुन ठाउँमा छौँ नि, आज हामी सफल भएनौँ भने 2 दिन 4 दिन 2 वर्ष 4 वर्ष पछाडि हाम्रो विरुद्धमा विद्रोह हुन्छ र एउटा नयाँ राजनीतिक शक्तिको जन्म हुन्छ।
आज हिजो कङ्ग्रेसले केही गर्न सकेन यही नै कुरा थियो, भ्रष्टाचारमा डुब्यो, केही नीति निर्माणहरू गर्न सकेन आदि इत्यादि कङ्ग्रेसमाथि लागेका अनेकौँ आरोपहरू तपाईँ हामीको दिमागमा छँदै नै छ। त्यो आरोपको विकल्पको रूपमा कम्युनिस्ट पार्टी आएर अब स्थिरताको लागि मत देऊ भनेर गएको हो नि त अस्ति। अरू सबै कुराहरू आफ्नो ठाउँमा छ, तर मलाई लागेको कि स्थिरताको लागि मत देऊ भन्दाखेरि मानिस बढी पुलकित भएर मत दिए कि भन्ने ठान्दछु म। स्थिरता पनि प्राप्त भयो र त्यो कम्युनिस्ट पार्टी पनि हिजोको कङ्ग्रेस जसरी चलेको थियो त्यसै गरी चलेको छ। हिजो कङ्ग्रेस जति दुर्गन्धित भएको थियो त्योभन्दा बढ्ता दुर्गन्धित अहिले हुन थालेको छ भनेदेखि यी पार्टीहरूमाथि प्रश्न उठ्नु स्वाभाविक छ, यो व्यवस्थामाथि नै प्रश्न उठ्दैन? पहिलो कुरा के छ भने हामी कुन ओरिएन्टेसनमा गएका छौँ, ओरिएन्टेसनप्रति हामी इमान्दार छौँ कि छैनौँ भन्ने कुराबाट मान्छेले मूल्याङ्कन गर्छ। तपाईँ गर्न सक्नुहुन्न, म बाटामा लडिरहेको ठाउँमा तपाईँ उठाउन त सक्नुहुन्छ नि, अर्को गाडीले तपाईँलाई आएर ठोक्कायो त्यसमा तपाईँ रोक्न सक्नुहुन्न, तर म लडिरहेको मान्छेलाई उठाएर औषधि उपचार गर्न लाने काम त गर्न सक्नुहुन्छ नि, मलाई ठोक्काउने गाडीलाई पक्रेर कारबाही गराउन त प्रयत्न गर्न सक्नुहुन्छ नि। हो तपाईँ केमा इमान्दार हो त्यहाँ हेर्नु पर्यो होइन। तपाईँ बाटोमा लडिरहेको मान्छेलाई छोडेर हिँड्नुभयो भने तपाईँ कति इमान्दार हुनुहुन्छ? एउटा राजनीतिक कर्मी भन्नुहोस् अथवा तपाईँ समाजसेवी भन्नुहोस् अथवा पुलिस प्रशासन जसलाई भन्नुहोस्, कुनै न कुनै एउटा राज्यको निकायले सडकमा लडिरहेको मान्छेलाई जस्ताको तस्तै छोड्यो भने त्यसको जिम्मेवारी पुरा गरेको हुँदैन नि। हो यस्तै मैले किन उदाहरण दिएको भने हामी पुँजीवादका सम्पूर्ण स्वरूपहरूसँग आज लड्न सक्दैनौँ, तर हामीले लड्न सक्ने चिजहरूमा आफ्नो नयाँ इभल्भ गर्दै जानु पर्यो क्या। त्यो इभल्भ गर्ने कुरामा नयाँ विकास गर्ने नयाँ नीति उसँग टकराव नगरिकन पनि हाम्रा नयाँ नीतिहरू जुन बन्न थाल्छन् ती नीतिहरूले जनतालाई आकर्षित गर्नु पर्यो, तीप्रति इमान्दार देखिनु पर्यो। त्यो इमान्दार प्रयत्न भयो भनेदेखि चाहिँ नि यसैमा पनि केही सुधार हुने भयो। यो सुधार हुँदै गयो, यसले मोडरेट गर्दै गयो भने अर्को विद्रोहको जरुरी नै पर्दैन नि। अन्यथा मान्छेले किन तपाईँ र मलाई पर्खिन्छ? किनभने उसको आवश्यकता पुरा गर्न समाजमा वर्गीय विभेद छ, शोषण छ, अत्याचार छ, मैले गर्न सकिनँ भने त्यसको विरुद्धमा कोही न कोही त उत्रिहाल्छ नि। मार्क्सवादले भनेको पनि त्यही हो होइन। हिजो के अरे त्यो विग र टोरी दल कहाँ गए त? भारतमा भएका अनगिन्ती पार्टी कहाँ गए? नेपालमा भएका हिजो च्याउ पलाका पार्टी कहाँ गए? जसले अलिकता प्रोग्रेसिभली सोसाइटीलाई एड्रेस गर्न सक्यो त्यो जीवित छ, जसले सोसाइटीलाई एड्रेस गर्न सकेन त्यो कोल्याप्स हुँदै गयो। त्यस कारण हामी पनि एक दिन कोल्याप्सको खतरामा छौँ यदि हामीले जनतालाई सही ढङ्गले सम्बोधन गर्न सकेनौँ भने। अब पुँजीवादी अर्थतन्त्रको पनि दलाल पुँजीवादी अर्थतन्त्रको चक्करमा परेर तलको हाम्रो संविधानमा लेखेको समाजवाद किमार त प्राप्त हुन सक्दैन। यसकारण हाम्रो ओरिएन्टेसन कम्प्लिटली चेन्ज गर्नुपर्छ भनेको मैले त्यसैले। त्यहाँनिर कोही व्यक्ति पात्र परिवर्तन हुँदैमा मात्रै ठुलो तात्विक हुँदैन, त्यो हुँदैन। उसले त डेमोक्रेसीलाई भित्रै चाहिँ आत्मसात गर्नु पर्यो नि, इन्सेप्ट गर्नु पर्यो नि भित्र होइन। अब त्यो इन्सेप्ट गर्दैन। म भए मैले प्रयोग गरेपछि डेमोक्रेसी राम्रो ढङ्गले प्रयोग हुन्छ, त्यसले प्रयोग गर्दा गलत हो भन्छ। उहिले मदन कृष्ण हरिवंशको एउटा चाहिँ पञ्चायत कालमै एउटा हास्य व्यङ्ग्य थियो। अनि प्रजातन्त्र भनेको के हो, डेमोक्रेसी भनेको के हो भनेको, अनि अर्काले के भन्थ्यो भने जसको जस्तो जस्तो खल्ती हुन्छ त्यस्तै त्यस्तै डेमोक्रेसी हुन्छ भन्थ्यो क्या अर्कोले होइन। उसको खल्तीको साइज अनुसारको डेमोक्रेसी हुन्छ। के आधारभूत मान्यता पछाडि राष्ट्रिय विशेषता अनुसारको डेमोक्रेसी होला, तर के आधारभूत मान्यतामा त हामी सबै लाग्नु पर्यो नि। एकजना लेखकले म पढ्दै थिएँ के भन्नुभएको छ उहाँले भने म टुङ्ग्याउने दिशातर्फ पनि गएँ कि हामी चाहिँ नर्मली तपाईँ हामी भेट्यौँ भने खाना खानुभयो अचेल त आराम हुनुहुन्छ यो सोध्छौँ नि हामी होइन। राजनीतिक कर्मीले एउटा राजनीतिक कर्मीले अर्को राजनीतिक कर्मीलाई अथवा एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई अथवा चाहिँ पार्टीको तल्लो पुस्ताकोले माथिल्लो पुस्ता जो गभर्निङ बडीमा छ भनेदेखि आज के गर्नुभयो भनेर सोधौँ न, यहाँबाट प्रारम्भ गरौँ न भन्ने एउटा प्रस्ताव गर्नुभयो। मलाई बडा रोचक लाग्यो यो प्रस्ताव। हाम्रो सन्दर्भमा पनि यहाँ गरे त्यहाँ गरे जुन भनिराख्यो आज के गर्नुभयो तपाईँले भनेर हामीले हरेक मन्त्रीलाई हरेक सांसदलाई प्रदेशसभादेखि स्थानीय तहदेखि सङ्घीयसम्मलाई सोध्ने हो भने परिवर्तनको सुरुवात त्यहाँबाट हुन थाल्छ होइन। त्यसले पनि एउटा इमोसनल एट्याचमेन्ट गरिदिन्छ र उसलाई पनि काहीँ न काहीँ व्यङ्ग्यको महसुस हुन थाल्छ र यो आज के गर्नु हो भन्ने सोध्ने कुराले पनि प्रत्येक दिन केही कुरा गर्न पाए नयाँ भन्थेँ होला जस्तो मनमा त्यो भाव पनि जागृत हुनसक्छ, उसलाई पनि क्रियाशील बनाउन सक्छ। तर अब हाम्रो नेपाली सोसाइटी आज के गर्नु, ए तँलाई के गर्नु हो भनेर सोध्ने त को होस् भन्नेतिर जानेछ क्या नेपालको हाम्रो संस्कृति। मलाई सोध्ने भन्नेतिर जा। तिमी को हो, किन सोध्यौ? तिमीलाई उत्तर दिनुपर्ने मैले, मेरो उत्तर दिने ठाउँ आफ्नै ठाउँमा छ भनिदियो भने तपाईँ के उत्तर दिनुहुन्छ? हो त्यही कल्चर परिवर्तन गर्नुपर्ने त हामीले। त्यसकारण चाहिँ यो कल्चर चाहिँ तपाईँहरूको पार्टीको आन्तरिक फोरमहरू चल्छ नि, त्यस्तो फोरमहरू मार्फत परिवर्तन हुन्छ होइन। हामी यस्ता कल्चरहरू विकास गर्नको निम्ति डिस्कसन फोरममा भाग लिन सक्छौँ,
होइन। तर यो कम्युनिस्ट पार्टीमा र राजनीतिक दलमा सुधारको सुरुवात माथिबाट हुनुपर्छ। तलबाट विरोध, प्रतिवाद, आलोचना हुन्छ, तर सुरुवात चाहिँ माथिबाट गर्नुपर्छ। र माथि जति पोलाइट बन्दै जान्छ नि, माथि जति विनम्र, जति विधि पद्धतिमा आधारित कमिटीको नेतृत्व बन्दै जान्छ, उति हामी यसलाई सुधार गर्दै जान्छौँ। पोलाइटनेस चाहिँ केले ल्याउने हो भने विधि तपाईँको जति बलियो हुन्छ, प्रणालीहरू जति रुल अफ ल, होइन, पार्टीभित्र पनि रुल अफ ल, सरकारमा पनि रुल अफ ल, त्यसभित्र आफ्नो एउटा इन्टिग्रिटी सहितको भूमिका निर्वाह गर्नुपर्छ नि। तर हामी कहाँ चाहिँ त्यो विधिलाई एकातर्फ ठानेर व्यक्तिलाई चाहिँ महत्त्व दिने, हामी कहाँ फलानु भएन भने त देशै डुब्छ कि क्या हो, जस्तो चाहिँ कुलमान भएन भने फेरि लोड सेडिङ हुन्छ कि, त्यो पनि दैवत्वकरणको एउटा सूची हो, एउटा बाटो हो नि त त्यो, होइन। प्रणाली हामीले यस्तो बनाउनु पर्यो कि कुलमानको ठाउँमा राममान गए पनि लोड सेडिङ नहोस्, हो त्यो प्रणालीमा जानु पर्यो। उसको इच्छाशक्तिलाई त्यहाँ केन्द्रीकृत गर्नु पर्यो। उसले तलमाथि गएर दिएको टिओआरमा दिएको समयमा दिएको काम पुरा गरेन भने त्यसलाई एक्सन लिन सक्ने हुनु पर्यो। त्यही चिज पार्टीमा पनि लागू गर्न सक्छ, हो एकदमै। तर पार्टीको नेतृत्व जो छ उसले चलाइदिन्छ, फेरि त्यो विधि उसले चलाइदिन्छ। त्यसैले सुधार माथिबाट सुरु हुनुपर्छ क्या। पहिले प्रवृत्तिको सुधार हुनु पर्यो, ओरिएन्टेसनको सुधार हुनु पर्यो, होइन। हिजो हामी चाहिँ एकदम राष्ट्रियताको व्यापक भाषण गर्थ्यौँ कि, किनकि माथिबाट लेखेर दस्तावेजै आउँथ्यो, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, होइन, आदि जस्ता कुराको बारेमा यस्तो नीति आउने, यस्तो नीति लिने भनेर पुरा दस्तावेज आउँथ्यो र पढेर कण्ठ गरेर जोरदार भाषण गर्थ्यौँ र हाम्रो हेर्ने कोड पनि मिल्थ्यो। अहिले त्यस्तो केही पनि नलेखेपछि के हुन्छ जस्तो जस्तो मलाई लाग्यो त्यस्तै गर्छ मान्छेले। ओरिएन्टेसन त माथिबाट आउनु पर्यो नि। माथिबाट आएन भने चाहिँ जसलाई जे इच्छा लाग्छ अथवा जे जानेको छ, जस्तो सङ्गत छ, जसको प्रभावमा परेको छ त्यस्तै हुन्छ। उसलाई नयाँ ढङ्गले प्युरिफाइड गर्ने कुरामा, उसलाई सचेत गर्ने कुरामा, प्रशिक्षित गर्ने कुरामा भूमिका कमजोर भएपछि त ऊ आफ्नो बुद्धिले जे जान्यो त्यही गर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना युवा नेता जगन्नाथ खतिवडासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।